हाम्रो मुख्य उद्देश्य बाइबलका प्रत्येक पाना के अरे शब्द शब्दमा केलाउन होइन। हाम्रो मुख्य उद्देश्य चाहिँ मोटामोटी रूपले परमेश्वरको वचनले के भनेको छ त्यो बुझ्न सकौँ र त्यसपछि त्यो बुझेको कुरो जीवनमा हामी लागू गर्न सकौँ, ताकि हाम्रो आत्मिक जीवनले बौद्धिक साथसाथै आत्मिक र आध्यात्मिक पाइला अलि बलियो हुन सकोस्। त्यसपछि हामी आफ्नै व्यक्तिगत तौरले हाम्रो बाइबल अध्ययन, हाम्रो व्यक्तिगत प्रार्थनालाई अगाडि लैजान सकौँ। यो बिहानको 30 मिनट 40 मिनट त केवल एउटा फोरटेस्ट के भन्छ एउटा अचार मात्रै हो। मुख्य खानेकुरा त तपाईँ र मैले व्यक्तिगत जीवनमै बाइबल खोलेरै घन्टौँसम्म कहिलेकाहीँ अब फुर्सद मिल्छ भनेदेखि कहिलेकाहीँ यस्तो बानी पनि बसाल्नुपर्छ। फुर्सद मिलेको बेलामा उपवास बसेर कुनै दिन अब छुट्टीको दिन हुन्छ कि कुनै दिन त्यस्तो छ भने दिनभरि नै उपवास बसेर बाइबल सुरुदेखि नै कुनै पुस्तकलाई सुरुदेखि अन्तसम्म पढेर घरिघरि त्यसमा मनन गरेर प्रभु तपाईँ के बोल्न चाहनुहुन्छ भनेर आफ्नो आत्मिक जीवनलाई मजबुत बनाउन यस्तो समय पनि हामीले जीवनमा निकाल्नु नै पर्छ। त्यसैको लागि यो बिहानको 30 मिनट हामीलाई सही दिशातिर पाइला चाल्न मद्दत गरोस् भन्ने हाम्रो प्रार्थना हो। त्यस किसिमले हाम्रो आत्मिक जीवनलाई अगाडि लैजान सक्यौँ भने साँच्चै नै येशू प्रभुको लागि पनि र हाम्रो आफ्नो व्यक्तिगत जीवनको लागि, परिवारको लागि हामी रहर लाग्दो व्यक्ति बन्दछौँ। यशाया 7 को 1-25 पद, इमानुएल परमेश्वर हामीसँग। इमानुएल भन्ने शब्द यो 8 अध्यायमा पनि आउनेछ, तर पहिलो कुरो 7 अध्यायबाटै सुरु हुन्छ। नयाँ नियमका विश्वासीको निम्ति इमानुएल भनेर भन्नु कुनै अनौठो छैन, अप्ठ्यारो छैन। तर पुरानो नियमका मानिसको निम्ति यो धेरै नै नौलो विषय थियो, कारण यो इमानुएल बडो गजबले मानिससँग आउने यो अगमबाणी गरिएको थियो। 6 अध्यायमा स्वर्ग र पृथ्वीको मिलन भएको कुरो हामीले हेरेका थियौँ भनेदेखि अब मानिस र परमेश्वरको एक किसिमको घनिष्ठता अथवा गहन मिलन, परमेश्वर र मानिस एकै हुने कुरो पनि त्यहाँनिर अगमबाणीमा उल्लेख गरिएको छ। तर यो अध्यायलाई विभाजन 3 भागमा सजिलै गर्न सकिन्छ। हुन त अरू छोटा छोटा विभाजन पनि छन् त्यसमा, तर मुख्य गरी 1देखि 9 पदसम्म चाहिँ ऐतिहासिक घटनालाई उल्लेख गरिएको छ। अनि त्यो ऐतिहासिक घटनामा विपत्ति आएको छ। त्यो विपत्तिको बेलामा परमेश्वरमाथि भरोसा राख्ने आह्वान गरिएको छ। यो दुःखको घडीमा, सङ्कटको घडीमा परमेश्वरमा भरोसा। 10देखि 17मा चाहिँ त्यो मानिस जसको लागि परमेश्वरमा भरोसा राख्न बोलाइएको थियो त्यसले भरोसा गरेन। त त्यहाँ के देखिएको छ भने मानिस अविश्वासी भए पनि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। यसै खण्डमा यशाया 7 को 14मा इमानुएलको उपस्थिति हामी देख्दछौँ। मानिसले परमेश्वरलाई त्यागे पनि परमेश्वरले मानिसलाई त्याग्नु भएको छैन। र अन्तिममा 18देखि 25 चाहिँ त्यो अविश्वासको परिणाम दुःखदायी छ भन्ने कुरा पनि प्रस्तुत गरिएको छ। आउनुहोस् पहिला हामी 1देखि 9 पद पढौँ। जब उजियाका नाति योतामका छोरा आहाज यहुदाका राजा थिए, तब आरामका राजा रसिन र इजरायलका राजा रमल्याका छोरा पेकह यरुशलेमको विरुद्धमा लडाइँ गर्न आए, तर उनीहरू विजयी हुन सकेनन्। यो घटना दोस्रो राजा, दोस्रो इतिहासमा पनि उल्लेख गरिएको छ। र ती राजा र इतिहासको किताबमा चाहिँ यिनीहरूले आए, लडाइँ पनि गरे, दुःख दिनसम्म दिए, लाखौँ मान्छेलाई मारेर गए, कतिलाई कैदी बनाएर पनि लगे, तर पूर्ण रूपले यहुदामाथि कब्जा गरेनन्। 2 पद। अनि यो आराम भन्ने बित्तिकै त्यति बेलाको अहिलेको पनि सिरिया देश र यो इजरायल भनेपछि उत्तरी राज्य 10वटा कुल 2। अनि इफ्राइमले आरामसित सन्धि गर्यो। इफ्राइम भन्ने बित्तिकै त्यो पनि इजरायल, आराम भन्ने बित्तिकै सिरिया, 2 देशले सन्धि गर्यो भन्ने समाचार दाउदको घराना कहाँ पुग्यो? यो चाहिँ यहुदा पुग्यो। वनका रुखहरू बतासले हल्लाए झैँ गरी आहाज र तिनका प्रजाका मन कामे। यो राजा आहाज एकदमै दुष्ट राजाहरू मध्येको आउँछ
र यो दुष्ट राजाले परमेश्वरमा विश्वास गर्नुको सट्टामा उल्टै परमेश्वरको मन्दिरमा अशुद्धता अपवित्रता ल्याएर अधार्मिकता यसले छरिरहेको थियो। तर जब यो उत्तरी राज्यहरू दुईटा राज्य मिलेर दक्षिणी राज्यलाई सखा पार्ने समाचार सुनेपछि वनका रुखहरू बतासले हल्लाए गरी आहाज र तिनका प्रजा, अब याद गर्नुहोस् परमेश्वरका प्रजा हुन् यहुदाका मानिसहरू, तर यहाँनिर लेखकले विशेष गरी अगमवक्ताले हुनसक्छ एउटा कवितात्मक भाषामा नै तिनका मानिस थरथर काम्न थाले। येशू प्रभुको जन्मको समाचार सुनेपछि हेरोद र यरुसलेम नै कामेको थियो। ठ्याक्कै त्यस्तै स्थिति यहाँ आएको देखिन्छ। 3 पद। तब परमप्रभुले यसैयालाई भन्नुभयो, अब त आफ्नो छोरो यारसुबलाई लिएर धोबीको खेतको बाटोमा गएर माथिल्लो पोखरीको नहरको आखिरी भागमा आहाजसित भेट गर। यो यसैयाको छोरो यारसुबको नाम, हामीले यसैयाका 2टा छोरा थिए, एउटाको नाम यारसुब जसको मतलब परमेश्वरले केही अंश बाँकी राखेर फर्काउनु हुनेछ। रेमिनेन्ट स्याल रिटर्न भन्ने शब्द त्यहाँ सबै नाश हुनेछन् तर परमेश्वरले पूर्ण रूपले सिद्ध्याउनु हुने छैन, एउटा ठुटो चाहिँ रहिरहनेछ भनेर 6 अध्यायले भनेको थियो। त्यो छोरालाई नै लगेर जा, त्यो छोराको नामले नै यो किसिमको सन्देश दिँदै थियो यो दुष्ट राजा आहाजलाई। र 4 पदमा, र त्यसलाई भन्, होशियार हौ, शान्त बस, तिमी नडराऊ। यी 2 धुवाँ उठ्ने अगुल्टा रसिन र आरामको भयङ्कर रिस र रमल्याको छोरोको कारण तिम्रो मन पनि कातर नहोस्। अथवा यी 2वटा उत्तरी राज्यहरू तिम्रो विरुद्धमा आएका छन् भनेर यसलाई हगुल्टो मात्रै, धुवाँ उठ्ने हगुल्टो, यो चाहिँ खासै त्यति जलाउन नसक्ने धुवाँ मात्रै आएको, जलेको छैन भन्न खोजेको। एक किसिमको यो तिनीहरू केही पनि होइनन् भन्ने प्रकारको भाषा चलाइएको देखिन्छ। त त्यस्तो कातर नहो। 5 पद। आराम, इब्राहिम र रमल्याको छोराले मिलेर यसो भन्दै तिम्रो सर्वनाश गर्न षड्यन्त्र रचेका छन्। हामीहरू यहुदामाथि आक्रमण गरौँ, त्यसलाई टुक्रा टुक्रा पारेर बाँडौँ र ताबेलका छोरालाई त्यसका राजा बनाऊ। यस किसिमले आहाजलाई निकालेर उसको ठाउँमा आफूलाई मनपर्ने एउटा त्यस्तै किसिमको गोटी राजा त्यहाँ राख्ने निर्णय गरेको छ। तर तिमी तिनीहरूसँग नडराऊ भनेर यसैया अगमवक्ताद्वारा परमेश्वरको वचन आहाज कहाँ आउँछ। 7 तापनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यो हुन नै सक्दैन, यो हुँदैन नै, किनकि आरामको शिर दमस्कस हो र दमस्कसको शिर रसिन मात्रै हो। यसको मतलब तिनीहरू त्यो देशमा वास्तविक अन्तिम अधिकार भनेको तिनीहरू नै हुन्, तर यहुदामा अन्तिम अधिकार आहाज होइन, म हुँ भन्न खोजेको हो परमेश्वरले। 65 वर्षभित्रैमा आफ्नो नाउँ निशानै मेटिने गरी एफ्राइम टुक्रा टुक्रा पारिनेछ, अथवा उत्तरी राज्य सदाकाल सिद्धिनेछ। 9 पद। इब्राहिमको शिर त सामरिया हो र सामरियाको शिर चाहिँ रमल्याको छोरो मात्र नै हो। यदि तिमीहरू आफ्नो विषयमा विश्वासमा स्थिर भएनौ भने तिमीहरू खडा रहन सक्ने छैन। मुख्य गुदी चाहिँ यो पदमा हो, उत्तरबाट ती 2वटा राज्य मिलेर तिमीहरूमा युद्ध गर्न आउनेछन्, नष्ट गर्न आउनेछन्, तर तिमी स्थिर रहने र नरहने कुरा चाहिँ तिम्रो विश्वासले निर्धारण गर्छ। तिम्रो विश्वास कसमाथि छ? र यो सङ्कटको घडीमा यसैया अगमवक्ताद्वारा यो दुष्ट राजालाई र त्यो दुष्ट राजाका मानिसहरूलाई पनि परमेश्वरको अनुग्रह प्रशस्तै छ र प्रभुले भन्नुहुन्छ, म माथि विश्वास गर र म यस्तो हुन दिने छैन, किनभने तिनीहरूको शिर, तिनीहरूको अधिकार चाहिँ तिनीहरू आफै हुन्, तर म तिमीहरूको सुरक्षा, म तिमीहरूको परमेश्वर हुँ, म माथि भरोसा राख भन्ने आह्वान गरिएको छ सङ्कष्टको घडीमा पनि। यो हाम्रो व्यक्तिगत जीवनमा पनि लागू हुन्छ। जब आपत विपद आउँछ, हामीलाई थाहा हुँदैन कतातिर जाने हो, कस्तो पाइला चाल्ने हो, त्यति बेलामा पनि परमेश्वरमा शान्त, यहाँनिर एउटा शब्द शान्त बस, आत्तियौँ भनेदेखि हामी केही गर्न सक्दैनौँ।
कातर अवस्थामा नजाओ, शान्त बस, तिमी नडराओ। विश्वास भनेको यस्तो किसिमको भरोसा हो जसले भन्छ जस्तोसुकै आपतको घडी आइपरे तापनि परमेश्वरले मलाई सम्हाल्नुहुनेछ, प्रभुले बाटो देखाउनुहुनेछ, म नष्ट हुने छैन, म यसमाथि विजय हुनेछु भन्ने भित्रपट्टिको आत्मविश्वास आफ्नो कारण नभएर परमेश्वरको वचन र प्रतिज्ञाको कारण प्रभुको वचनले भनेको छ। जस्तै डाक्टरले तपाईँ र मलाई अस्पतालमा जाँदाखेरि भन्छ, ओहो तपाईँलाई त डरलाग्दो रोग लागेको छ, यसबाट उपचार गर्नको लागि निकै समय छ, सम्भावना पनि छैन भनेर एकदमै निराशाजनक रिपोर्ट डाक्टरले दिँदाखेरि मनभित्र चाहिँ हाम्रो के हुनुपर्छ भने, हो डाक्टर तपाईँले भनेको ठिकै होला, तर म यस्तो परमेश्वरमाथि विश्वास गर्छु जसले क्रुसमा मेरो चङ्गाई पनि राख्नु भएको छ। मेरो शरीरमा चङ्गाई ल्याउन येशू प्रभुको शरीर घायल भएको छ, त्यसकारण मेरो शरीरमा लागेको रोगबाट पनि प्रभुले मलाई चङ्गाई दिन सक्नुहुन्छ। तपाईँको व्यापार टाट पल्टियो अथवा अब यो महामारीले हुन्छ कि अथवा कुनै प्राकृतिक प्रकोपले तपाईँको घर सबै सत्यनाशै भइसकेको बेलामा पनि परमेश्वर मेरो गोठालो हुनुहुन्छ, शत्रुहरूको सामुन्नेमा मेरो लागि भोजन उहाँले तयार गर्नुहुन्छ, म फेरि उठ्नेछु, प्रभुले मलाई फेरि उठाउनु हुनेछ भनेर त्यो भित्रपट्टिको त्यो अन्तर आवाज हामीबाट निस्कनुपर्छ। त्यो चाहिँ हो सङ्कष्टको घडीमा भएको विश्वास। त्यो अचानक आउँदैन, त्यो चाहिँ जब हामीसँग सुख शान्ति थियो, जब सबै कुरा प्रशस्तै हुँदाखेरि, शरीरमा स्वास्थ्य हुँदाखेरि, हातमा सम्पत्ति हुँदाखेरि, मनमा शान्ति हुँदाखेरि हामीले परमेश्वरका प्रतिज्ञालाई दिनदिनै आफ्नो जीवनको शैली बनाएका थियौँ भने तब सङ्कष्टको घडीमा पनि हामी परमेश्वरमा भरोसा राख्न सक्छौँ। र फलस्वरूप यो एउटा बडो गजबको रहस्य छ। यदि तपाईँ र म डराएका थियौँ, चिन्ता थियो, यस्तो पो हुन्छ कि विनाशै हुन्छ कि भन्ने हिसाबले हामीले सोचेका थियौँ भने त्यस्तै हुन जान्छ। तर त्यसको सट्टामा विनाशै भएको खण्डमा पनि परमेश्वरले मलाई सम्हाल्नु हुनेछ, सब ठिक हुन्छ भन्ने आत्मा हामी भित्रबाट निस्केको छ भने त्यो त्यस्तै पनि हुन जान्छ। अब बीचको मुख्य खण्डमा हामी प्रवेश गरौँ, समय गइसकेछ। 10 पद। फेरि परमप्रभुले आहाजलाई भन्नुभयो, तल गहिरोभन्दा गहिरो बाटा होस् वा माथिभन्दा माथिबाट होस्, परमप्रभु आफ्ना परमेश्वरसित कुनै एउटा चिन्ह माग। अर्थात् भन्न खोजेको कुरो, तिमीलाई जे इच्छा लाग्छ त्यो अनुसार परमेश्वरबाट चिन्ह माग। परमेश्वर मसँग हुनुहुन्छ भन्ने तथ्य तिमीलाई थाहा छ, तर त्यो प्रमाणित गर्नको लागि परमेश्वर मलाई बचाउनु हुनेछ भन्ने कुरा प्रमाणित गर्न आहाज अब प्रभुसँग त चिन्ह माग, प्रमाण माग भनेर प्रभुको वचन आउँछ। तर 12 पद हेर्नुहोस्, यो दुष्ट राजाले बढी नै आत्मिक भइटोपल छ यहाँनिर। तर आहाजले भने, म माग्ने छैन, म परमप्रभुको परीक्षा गर्ने छैन। हेर्दाखेरि त अति नै आत्मिक लाग्छ यो लाइन, तर यो वास्तवमा कस्तो भन्नुहुन्छ भने, अब मैले ल प्रभु यदि तपाईँ मसँग हुनुहुन्छ भने यो चिन्ह दिनुहोस् र त्यसपछि म तपाईँको चिन्ह अनुसार, तपाईँले भनेअनुसार गर्नेछु भनेर त्यो एक किसिमको समर्पण देखाउनु पर्ने थियो। जसै गिदोनले पनि चिन्ह मागेको थियो। हुन त प्रभुले माग भनेको थिएन, तर पनि गिदोनमा एउटा सिन्सियरिटी, के भन्छौँ, निश्चल चाइल्ड लाइक फेथ नै थियो। प्रभु, म यस्तो व्यक्तिलाई तपाईँले कसरी चलाउनुहुन्छ होला, म त डरले लुकेर बसेको छु, तरै पनि यदि साँच्चै तपाईँ मसँग हुनुहुन्छ भने यस्तो यस्तो गर्नुहोस् भन्दाखेरि नभन्दै प्रभुले गिदोनले मागेको चिन्ह। अनि फलस्वरूप गिदोन अब परमेश्वरको वचनलाई सिरोपर गर्न बाध्य हुन्छन्। तर यो दुष्ट राजा चाहिँ परमेश्वरले उसलाई दिन चाहेको अनुग्रह पनि लत्याउँदैछ बडो सुधर्मी भएर। कहिलेकाहीँ हामी यो गल्ती गर्छौँ मित्रहरू। प्रभु मेरो जीवनमा यस्तो गर्नुहोस् भनेर हामी प्रभुसँग यो ठुलो ठुलो विषय माग्यौँ भनेदेखि त प्रभुलाई घाटा लाग्छ कि भन्ने पनि हामीलाई डर लाग्छ। मैले नि एउटा चिन्ह मागेको थिएँ प्रभुसँग भर्खरको विश्वासी जीवनमा, विश्वास नै गरेको थिएन भनौँ,
यदि यो येशू साँचो हो भनेदेखि प्रभु मेरो जीवनमा यो गर्नुहोस्, यदि यो भइदिएको खण्डमा त्यसपछिको जीवन मेरो होइन, म पूर्ण रूपले तपाईँलाई दिनेछु भन्ने वचन दिएको थिए। 9 महिनापछि जे भनेको थिए प्रभुले जस्ताको तस्तै गरिदिनु भयो। फलस्वरूप त्यसपछि मसँग कुनै बहाना थिएन यो जीवन आफ्नो लागि जिउने। त्यसपश्चात मैले पूर्ण जीवन परमेश्वरको हातमा सुम्पिदिएँ र 6 महिना त्यसपछि 6 महिनासम्म त म जोगी भएरै प्रभुको लागि बाँच्छु भनेर पनि हिँडेको थिएँ। बिस्तारै बिस्तारै अलिक सेन्स आउँदै गयो मगजमा र होइन, प्रभुको लागि बाँच्नको लागि जोगी नै बन्नुपर्ने रहेछ। एउटा सज्जन व्यक्ति भएर पनि हामी परमेश्वरलाई महिमा दिन सक्छौँ भन्ने ज्ञान बुद्धि प्रभुले दिनुभयो। मैले भन्न खोजेको कुरो, प्रभुको हातबाट यस्ता चिन्हहरू पनि कहिलेकाहीँ हामीले माग्न सक्नुपर्छ। प्रभु तपाईँ मेरो जीवनमा यस्तो गर्दै हुनुहुन्छ भनेदेखि म देख्न चाहन्छु। त्यो विश्वासबाट उत्पन्न हुने कुरो। तर आहाजले परमेश्वरमाथि विश्वास गरेको छैन। विश्वास गरे नगर्नुको कारण उसको आफ्नो अधार्मिकता नै हो। तब यशायालाई रिस उठ्छ। अब 13 पदबाट हेरौँ। तब यशायाले भने, हे दाउदका घराना अब सुन। अब आहाजलाई छोडेर, आहाजलाई बाइपास गरेर परमेश्वरको वचन आउँछ। हे दाउदका घराना अब सुन, के मानिसहरूको धैर्यलाई जाँच्न यथेष्ट भएन? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्छौ? यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल, इमानुएलको अर्थ परमेश्वर हामीसँग हो, राखिनेछ। जुन कुरो मत्ती 1:23 पुरा हुन्छ। खराबलाई इन्कार गर्न र असललाई छान्न जानेपछि उहाँले दही र मह खानुहुनेछ। तर बालकले खराब इन्कार गर्न र असललाई छान्न अघि त्यो देश उजाड पार्नेछ, जसका 2 राजाहरूदेखि तिमीहरू डराएका छौ। परमप्रभुले तिमीमाथि, तिम्रा प्रजामाथि र तिम्रा पिताका परिवारमाथि यस्तो दिन ल्याउनुहुनेछ कि इफ्राइम यहुदादेखि छुट्टिएपछि यसो कहिल्यै आइलागेको थिएन। अर्थात् उहाँले असुरका राजालाई यस देशमा ल्याउनुहुनेछ। हाम्रो समय थोरै भए तापनि मुख्य इमानुएल शब्द यहाँबाट सुरु हुन्छ। यशायालाई रिस उठ्छ र त्यसपछि आहाज र उसको घरानालाई धिक्कार्दै भन्छ, अब दाउदको घरानालाई बनाउन परमेश्वरले नै तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। अनि त्यो चिन्ह चाहिँ कन्याले गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउनेछन् र यो पुत्र असल र खराब जान्ने दिन आउनु अगाडि नै इजरायल नष्ट हुनेछ र तिमीहरूले पनि बडो दुर्दशा देख्नेछौ। यहाँनिर हामीले एउटा शब्द चलाउँछौँ अङ्ग्रेजीमा, मल्टिपल फुलफिलमेन्ट अफ प्रोफेसी, अथवा अगमबाणीका विभिन्न रूप हुन्छन्। यो अगमबाणी आहाजलाई दिइएको थियो। तत्कालीन रूपमा पनि जुन प्रकारको डर अनि त्रास आहाजमाथि आएको थियो, यहुदामाथि आएको थियो, त्यो वास्तवमा अब पुरा हुनेछ। तर त्योभन्दा अगाडि यस्तो एउटा म चिन्ह तिमीलाई दिनेछु कि एउटा कन्याले गर्भधारण गर्नेछ। अब यो हिब्रू भाषामा कन्या भन्ने शब्द चाहिँ ठ्याक्कै कन्या भन्दा पनि एउटा जवान स्त्रीले गर्भधारण गर्नेछ पनि भन्न सकिन्छ। फलस्वरूप त्यसलाई कन्या भनेर हामीले भन्छौँ, किनभने मत्तीको सुसमाचारमा मरियम कन्या हुने कुरो, कन्या भएको तथ्यलाई हामीले स्वीकार गरेर यो ठ्याक्कै हामी बुझ्न सक्छौँ। तर त्यति बेलामा चाहिँ यो हुनसक्छ आहाजकै घरानामा कुनै एउटा राजकुमारले अथवा कुनै व्यक्तिले त्यहाँनिर भर्खरै विवाह गरेर ल्याएको कुनै स्त्री गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र त्यो छोरा 12 वर्षको उमेरमा आइपुग्नु अगाडि यहुदीहरूको लागि असल र खराब एज अफ अकाउन्टेबिलिटी भन्दाखेरि 12 वर्षको उमेरमा ठानिन्थ्यो। 12 वर्षमा एउटा केटो, त्यसपछि त्यो मारबिचा भन्ने एउटा हाम्रो हिन्दू परम्परामा त व्रतबन्ध गर्ने भन्छौँ, त्यो अवस्थामा पुगिसकेपछि अब चाहिँ त्यो पुरुषमा गनिन थाल्यो। अब उसले असल र खराब छुट्याउन त्यो दिन आउन अगाडि नै इजरायल नष्ट हुनेछ अथवा यी 2 राजाहरू नष्ट हुनेछन् र त्यसपछि यहुदामाथि पनि त्यस्तै प्रकारका सङ्कष्ट आउनेछन् भनेर
यशायाले रिसाएर दिएको उर्दी हो यो, अथवा अगमबाणी हो। तर यो अगमबाणीको पछाडिपट्टि यो अविश्वासी र अधर्मी आहाज दाउदकै वंशबाट भएर भने त्यो काटिँदैछ, त्यो बाइपास हुँदैछ। अब परमेश्वरले दाउदको घरानामा यस्तो अर्को काम गर्नुहुनेछ र नभन्दै कन्या मरियमबाट यो अगमबाणी पूर्ण रूपले पुरा हुन्छ। आहाजको पालामा को चाहिँ त्यो बालक हो हामी भन्न सक्दैनौँ, बाइबलले उल्लेख गरेको छैन, यशायाले पनि उल्लेख गरेको छैन। तर त्यहाँ त्यस्तो कुनै बालक जन्म्यो जसले दुध र मह खानेछ भन्ने कुरा हामी दोस्रो खण्डमा हेरौँला। त्यो चाहिँ अस्वाभाविक अवस्था आउनेछ। असुरको राजा र मिश्रको राजाले यहुदा र इजरायलमाथि कब्जा गर्न यिनीहरू एक किसिमको अचानक बन्नेछन्। फलस्वरूप त्यहाँ तिनीहरूले वन्य जन्तुहरू खानुपर्नेछ, खेती किसानी हुने छैन, त्यहाँ युद्धको कारण उजाड हुनेछ यहुदा। र त्यो दिन आउन अगाडि नै, त्यो बालकले असल र खराब छुट्याउने दिन आउन अगाडि नै यी दुईवटा राजाहरू नष्ट हुनेछन् भनेर यशायाको रिसमा परमेश्वरको अनुग्रह मिसिएको छ। त पार्सियल फुलफिलमेन्ट सायद आहाजको पालामा भयो, पूर्ण फुलफिलमेन्ट यो अगमबाणी परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरा आहाजले स्वीकार गर्न सकेको थिएन, तापनि परमेश्वर विश्वासयोग्य हुनुभयो। आहाज अविश्वासी छ तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ दाउदको घरानासँग, किनभनेदेखि परमेश्वरले दाउदसँग करार बाँध्नु भएको थियो कि तेरो सिंहासनको अन्त्य कहिल्यै हुने छैन। अब आहाजको सिंहासन अन्त्य हुँदैछ र त्यसको केही समयपछि दुष्ट राजा आउनेछ र अन्तिममा यसको केही वर्षपछि यहुदाको राजा सदाको लागि काटिनेछ। तर दाउदको वंशबाट परमेश्वरले त्यो प्रतिज्ञा पुरा गर्नको लागि इमानुएल पठाउनु हुनेछ। यसलाई हामी छलफलको बेलामा पनि अरू प्रश्न छन् भने गरौँला। अब अन्तिममा खण्ड आहाजको अविश्वासको परिणाम हेर्नुहोस्, यो 18 पदबाट। त्यो दिन परमप्रभुले, जब त्यो बालक त्यस्तो हुनेछ, बालक हुर्किँदै जाँदाखेरि त्यो दिन परमप्रभुले मिश्र देशबाट टाढाका खोलाहरूबाट झिँगाहरू र असुर देशका मौरीहरूलाई सुसेलीले बोलाउनु हुनेछ। यो चाहिँ कस्तो हुनेछ भने यो असुरको र मिश्रको पनि द्वन्द्व छ। यहाँनिर लामो समयसम्म यी दुईवटा साम्राज्यहरू लडाइँ गर्नेछन्, तर इजरायल र यहुदा चाहिँ बिचमा पर्नेछ, अचानक बन्नेछ। फलस्वरूप त्यो जमिन बडो, यो झिँगाहरू र मौरीहरू भनेको यो योद्धाहरू नै हुन्। यो सिम्बलिक ल्याङ्ग्वेज चलाइएको छ। 19 पद, तिनीहरू आएर जम्मै साँगुरा भिरहरू, चट्टानका दाँदाहरू, सबै काँडाघारी र सबै पानीका भुवाङ हुँदो बस्नेछन्। त्यो दिन परमप्रभुले युफ्रेटिस नदी पारीबाट लिएको छुरा र अर्थात् असुरका राजाद्वारा तिनीहरूका शिर र खुट्टाका रौँ खौरिदिनु हुनेछ र दारी पनि खौरिदिनु। यो चाहिँ एकदमै ह्युमिलिएसन, लाज र शरममा पर्नुपर्नेछ भन्न खोजेको। 21 पद, त्यो दिन एउटा मानिसले एउटा कोरेली र दुईवटा बाख्रा पाल्नेछ अनि तिनीहरूले दिएको प्रशस्त दुधको कारण खानलाई दही पनि हुनेछ। देशमा छोडिएका सबैले दही र मह खानेछन्। त्यो दिन 1000 सेकेल चाँदी दाम पर्ने 1000 दागका बोटहरू भएको बारीमा सिउँडी र काँडा मात्र हुनेछन्। सिउँडी र काँडा भएकोले गर्दा त्यहाँ मानिसहरू काँड धनु लिएर जानेछन्। कोदालोले खन्ने सबै डाँडाहरूमा चाहिँ सिउँडी र काँडाको डरले तिमीहरू त्यहाँ फेरि जाने छैनौ, तर ती ठाउँहरू गाई गोरु चर्ने ठाउँ र भेडाहरू कुदी हिँड्ने ठाउँ हुनेछन्। यो चाहिँ युद्धको कारण, लडाइँको कारण मानिसहरू खेती किसानी गर्न सक्ने छैनन्। लुकी लुकी गाईबस्तु पालेर अथवा जङ्गलतिर गएर यो जीविकोपार्जनको लागि, यो दुध र मह भन्नाले यो प्रशस्तता नभएर वास्तवमा जीविकोपार्जनको लागि यस्तो पनि दिन आउने छ जब तिमीहरूमा प्रशस्त अन्नबाली हुने छैन, सारा खेतहरू नष्ट हुनेछन्, त्यहाँ सिपाहीहरूले आफ्नो किल्ला गाड्नेछन् र तिमीहरू ध्वस्त हुनेछ। यो चाहिँ माथि आहाजलाई प्रभुले भने त्यो चिन्ह माग कि म तेरो साथमा छु, म तँलाई सुरक्षा दिनेछु, म तँलाई बचाउने छु भन्दाखेरि आहाज बढी नै आत्मिकी भएर म परमेश्वरबाट चिन्ह माग्दिनँ, म प्रभुको परीक्षा गर्दिनँ भनेर परमेश्वरभन्दा बाठो भयो। फलस्वरूप उसको दुर्दशा पनि आउँछ र बाँच्न त बाँच्यो आहाज, तर एकदमै दुःख र कष्टका साथ ऊ बाँच्दछ र पछि उसको सिंहासन, उसका सन्तान हुन त हेजकिया राजा जन्मनेछ, त्यसपछि
कतिजनाले चाहिँ यो हेजिकिया राजा भन्छन्, कतिजनाले एसैयाको छोरा पनि हुनसक्छ यो इमानुएलको चिन्हलाई प्रस्तुत गर्ने भनेर। तर निश्चित रूपले हामी भन्न सक्दैनौँ। तापनि आहाजकै दरबारमा कुनै एउटा व्यक्तिले भर्खरै विवाह गरेर एउटा छोरा जन्माएको हुनसक्छ। त्यो बालक जन्मिनु अगाडि र यसलाई लिटरली लिनुभन्दा पनि सिम्बलिक पनि लिन सक्छौँ कि यस्तो दिन आउन अगाडि माथि इजरायल देश उजाड हुनेको साथसाथै यहुदा पनि असुर र मिस्रका सेनाहरूको खुट्टामुनि कुल्चिनेछ भनेर भनिएको अगमबाणीको पूर्ण फुलफिलमेन्ट, पूर्ण त्यसको पुरा हुने दिन चाहिँ येशू ख्रीष्टमा भएको हामी पाउँदछौँ। त्यसले गर्दा आजको पाठबाट हामी भनौँ इमानुएल परमेश्वर हामीसँग हुनुहुन्छ। सङ्कष्टको घडीमा पनि र शान्तिको घडीमा पनि परमेश्वर हामीसँग हुनुहुन्छ। र जब दुःख कष्ट आउँदाखेरि हामी परमेश्वरको उपस्थितिलाई अनुभव गर्ने हो भने सुखका दिनमा पनि प्रभुमा आफ्नो जीवन विश्वासयोग्य भएर बाँच्नुपर्नेछ। र कहिलेकाहीँ चिन्ह माग्न पनि हामीमा आँट हुनु, प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भने हे प्रभु मलाई प्रमाण दिनुहोस्। म एउटा प्रार्थना गर्छु कहिलेकाहीँ विश्वासीको लागि र भन्छु प्रभु दुःख जब धेरै विश्वासीको जीवनमा दुःख आउँछ मैले हे परमेश्वर यो विश्वासीमा तपाईँले आफ्नो वास्ता गर्नुहुन्छ भने प्रमाण देखाइदिनुहोस् प्रभु, नत्र भनेदेखि यिनीहरू निराश हुनेछन्, हतोत्साहित हुनेछन्, यिनीहरू विश्वासबाटै हट्न सक्ने सम्भावना छ। हे परमेश्वर तपाईँले प्रमाण दिनुहोस् कि तपाईँ यिनीहरूलाई प्रेम गर्दै हुनुहुन्छ। मैले अरू विश्वासीको लागि गरेको प्रार्थना हो यो। मेरो जीवनमा त निश्चय नै प्रभु मेरो साथमा हुनुहुन्छ भन्ने विश्वास छ। तर कहिलेकाहीँ विश्वासीहरू दुःख कष्टमा जाँदाखेरि अत्यन्तै निराश भएको अवस्थामा मेरो मनको प्रार्थना चाहिँ हे परमेश्वर तपाईँको प्रेमको प्रमाण यो विश्वासीलाई दिनुहोस्, चिन्ह देखाउनुहोस् प्रभु, ताकि उनीहरू निराश नहुन्। कहिलेकाहीँ हामीले आफ्नो व्यक्तिगत जीवनमा पनि दुःख कष्ट आउँदा हे परमेश्वर तपाईँ साँच्चै मेरो साथमा हुनुहुन्छ भने मेरो जीवनमा यो गर्नुहोस् भनेर आँट पनि हामीमा आउनु नै पर्छ। हामीले परमेश्वरको परीक्षा गरेको होइन, त्यो चाहिँ एक किसिमको परमेश्वरको भलाइमाथि गरेको विश्वास व्यक्त गरिएको हो। मलाई थाहा छ प्रभु तपाईँ गर्न सक्नुहुन्छ, तापनि म त आपतमा छु प्रभु, तपाईँले यो गर्नु भएन भने त म त बर्बादै हुन्छु भनेर आफ्नो भित्रको त्यो एउटा डेस्परेसन पनि भन्छौँ अङ्ग्रेजीमा, तपाईँले गर्नु भएन भने म सम्हाल्नै सक्दिनँ आफैलाई। यस किसिमले इमानुएल परमेश्वर हामीसँग हुनुभएको त्यो आशिषमय उपस्थिति जो छ त्यसलाई अनुभव गर्नको लागि हाम्रो हृदयबाट विश्वास व्यक्त गर्ने त्यो एउटा माध्यम थियो। आहाजले गरेन, फलस्वरूप उसको जीवनमा कहिल्यै सुखका दिन उसले देख्न सकेन।